भारत, चीन र भुटान त्रिदेशीय बिन्दुमा देखिएको समस्या चीन भुटानले आफै सुल्झाउन लागेपछि भारत झस्किएको छ। दर्शकवृन्द नमस्कार, म शंकर भुसाल। तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। भुटानलाई भारतले सधैँ आफ्नो अनुकूलको मुलुकको रूपमा लिएको थियो, तर भुटान एक कदम अगाडि बढ्दै समस्या समाधानमा लागि परेपछि भारत झस्किनुलाई सामाजिक सञ्जालमा बहस गर्नेहरूले स्वाभाविक भनेका छन्। विजया दशमीको अघिल्लो दिन चीन र भुटानका विदेश मन्त्रीबीच भर्चुअल वार्तासँगै सीमा विवाद समाधान हुने रोडम्यापमा हस्ताक्षर भयो। त्यसलाई 3 चरणको रोडम्याप भनी प्रचार गरिएको छ। त्रिदेशीय बिन्दुका रूपमा चिनिएको दोकलाम क्षेत्रको विषयमा नै चीन भुटानले वार्ता गरेर आफै समाधान खोजेपछि भारत यति बेला अलमलमा परेको छ। कतिपय चाहिँ भारतले भुटानलाई अगाडि बढाएको समेत भनेका छन्, तर त्यही रूप चाहिँ देखिँदैन। दोकलामका विषयमा भारत र चीनका सुरक्षा अधिकारी बीच धकेला धकेल मात्र होइन, एक अर्कामा धावा बोल्ने काम समेत भएको थियो। जहाँ 2 महिना भन्दा बढी भारतीय र चीनिया सुरक्षाकर्मी बीच धकेला धकेल चलेको थियो, चीनले दोकलामका विषयमा भारतलाई सामेल नगराई सिधै भुटानसँग सम्झौता गर्न खोज्नु सामान्य भने हुँदै होइन। भारत र चीन बीच सीमाको विषयमा आफ्नो वक्तव्य जारी भइरहेका बेला भारतसँग समेत जोडिएको भनिएको महत्वपूर्ण क्षेत्रमा चीन र भुटान बीच वार्ता हुनुलाई भारतीय अधिकारीले अस्वाभाविक मानेका छन्। यसरी वक्तव्य जारी भइरहँदा चीन र भुटानले भारतले चासो देखाएको बिन्दुमा समाधान खोज्दा भारत त्रसित मात्रै बनेको छैन कि यदि भुटानले भारतलाई खासै जानकारी नदिइकन आफ्नो तवरबाट त्यो पहल कदमी लिएको हो भने साँच्चै लोभलाग्दो पहल कदमी हुन सक्छ। दोकलाम भुटानको हो भनिरहँदा त्यहाँ चीनले आफूखुसी सडक निर्माण गरिरहेको थियो। त्यसलाई कतिपयले नेपालको कालापानी क्षेत्रमा भारतले सडक बनाइरहेको शैलीको रूपमा पनि व्याख्या गरेका थिए। नेपालले भारतसँग त्यो तवरको कूटनीतिक वार्ता गर्न सकेन जहाँ भारतले आफ्नो सडक बनाएर छाड्यो, तर भुटानले दोकलाममा चीनसँग गरेको कूटनीतिक वार्ताले नै सीमा विवाद समाधान हुने रोडम्याप तयार भएको छ। भारतले पनि औपचारिक रूपमा चीन र भुटान बीच विकसित घटनालाई नोट गरेको भन्दै आएको छ। भुटान र चीन बीच 36 वर्षदेखि र भारत चीन बीच भारत स्वतन्त्र भए यता सीमा विवाद रहेको पनि भारतीयहरूले जनाउँदै आएका छन्। भुटान र चीन बीच 2 दर्जन भन्दा बढी समय वार्ता भए पनि त्यसले निकास पाउन भने सकेको थिएन। भारत चीन र भुटान बीच रहेको भनिएको 270 वर्ग किलोमिटरको भूभागका विषयमा विवाद रहेको थियो भने अर्को भुटानको पूर्णतः उत्तरी क्षेत्र करिब 500 वर्ग किलोमिटरमा विवाद रहेको छ। चीनले चम्बी घाँटी नजिक रहेको दोकलाम क्षेत्रको भन्दा दोब्बर भूभाग अन्यत्र दिएर त्यहाँ समाधान खोजिरहेको छ। हुन त चीनले सधैँ आफ्ना कमजोर र साना छिमेकीसँग सम्बन्ध राम्रो राखेर प्रतिस्पर्धी मुलुकलाई जवाफ दिने गर्छ। हुन पनि चीनले चाहेको भूभाग पोखराको घाँटी भनिने सिलगुडी करिडोरबाट निकै नजिकै हुँदा भारत झस्किनु स्वाभाविक हो, किनकि सिलगुडी करिडोर भारतका लागि महत्व राख्ने क्षेत्र हो। भुटानसँग चीनको पछिल्लो घटनाक्रम सामान्य होइन, यसले भारतलाई साँच्चै दबावमा राख्ने देखिन्छ। यो घटनाक्रमले भारत र चीन बीचमा भुटान पुनः एकपटक फसेको पनि हुन सक्छ। भारत र भुटानको सम्बन्ध साँच्चै लोभलाग्दो रहेको छ, तर यति बेला चीनले त्यहाँ प्रवेश पायो भने 2 शक्तिको बीचमा भुटान पर्न सक्ने देखिन्छ। चीनले भुटानलाई अगाडि बढाएर भारतलाई दबाव दिन पनि यस्तो कार्य गरेको हुन सक्ने आकलन पनि रहेको छ। भारत र चीनको जस्तो सीमा विवाद अन्य मुलुकको बिरलै होलान्। त्यसैले चीनले भारतलाई तह लगाउन र समाधान गर्न यो विधि अपनाएको पनि होला भने भुटानले पनि भारतबाट बाहिर निस्केर विश्वसँग आफ्नो ढंगले सम्बन्ध विस्तार गर्न खोजेको पनि हुन सक्छ। भारतले भुटानमा जमाएको असाधारण नियन्त्रण र दबावका कारण आफ्नो उत्तरी छिमेकी चीन र राष्ट्रसंघ सुरक्षा परिषदका स्थायी सदस्य मुलुकसँग उसले कूटनीतिक सम्बन्ध स्थापित गर्न पाएको छैन। असमान सन्धिहरू मार्फत भुटानको कूटनीतिक सार्वभौम सत्ता र राष्ट्रिय प्रतिरक्षामा भारतले गम्भीर अतिक्रमण गरिरहेको अवस्था छ। भारतले विगतमा यही खालको बल मिच्चाइपूर्ण नीति सिक्किम मामिलामा अख्तियार गरेको थियो। सन् 1960 र 1970 को दशकमा सिक्किमको सार्वभौमिकताका लागि भएका विद्रोहहरू भारतीय सैनिकको क्रूर हस्तक्षेप मार्फत नियन्त्रणमा लिएको थियो। नयाँ दिल्लीले सिक्किमका राजालाई अपदस्थ गरेपछि संसदीय जनमत संग्रहलाई आफ्नो पक्षमा उपयोग गरी सिक्किमलाई आफूमा गाभ्न सफल भएको थियो। सिक्किमको भारत विलय भुटानका लागि खतराको घण्टी हो। सानो हिमाली अधिराज्य भुटान जबरजस्ती भारतको अनावश्यक हस्तक्षेप झेल्न विवश छ।
स्वतन्त्र भएपछि बेलायतले खडा गरेका उपनिवेशकारी नीतिहरू र क्षेत्रीय प्रभुत्ववाद उनीहरूको चाहना विपरीत भारतले आफू नजिकका ससाना हिमाली राज्यमाथि लाद्दै आएको छ। भुटानको सार्वभौम सत्ताको रक्षा गर्ने नाममा भारतले नाङ्गो रूपमा सीमा क्षेत्र स्थित नजिकको चिनिया भूभागमा भइरहेको सड़क निर्माणमा अवरोध पुर्याएको छ। यसपालिको सीमा विवादमा नयाँ दिल्लीको क्षेत्रीय प्रभुत्व अझै कठोर रूपमा प्रस्तुत भएको देखिन्छ। चीनले सड़क निर्माण गरिरहेको स्थल भारतको सिलगुडी करिडोर नजिक पर्छ, जुन भारतको सधैँ अशान्त रहने उत्तर पूर्वी क्षेत्र पुग्ने प्रमुख मार्ग हो। उक्त सड़क निर्माणका कारण आफ्नो संवेदनशील सिलगुडी करिडोर खतरामा पर्न सक्ने आशंकामा चिनिया भूभागमा पसेर भारतीय सैनिकले सड़क निर्माणमा अवरोध गरेको छ। यसबाट देखिन्छ कि नयाँ दिल्लीको क्षेत्रीय प्रभुत्ववाद अत्यन्त चरम बिन्दुमा पुगेको अवस्था छ। भारतले आफ्नो यस खाले उत्तेजनात्मक व्यवहारका लागि मूल्य अवश्य चुकाउनु पर्नेछ। भारतले हिमाली राज्यहरूमा गरेको हस्तक्षेपपूर्ण कार्यप्रति विश्वले ध्यान केन्द्रित गर्नु आवश्यक छ। भुटानको विद्यमान दुविधाप्रति चनाको रहँदै भुटानलाई भारतको नियन्त्रणबाट बचाउनेतर्फ अन्तर्राष्ट्रिय समुदायले सोच्नुपर्छ। भुटानको कूटनीतिक र प्रतिरक्षा सार्वभौम सत्ताको पुनर्बहालीका खातिर चीनले अन्तर्राष्ट्रिय समुदायको नेतृत्व गर्नुपर्छ। भारत र भुटान बीचका असमान सन्धिहरूका कारण भुटानका जनताको चाहनाको मानमर्दन गरेको छ, जुन अन्त्य नै हुनुपर्छ। भुटानसँग सक्दो चाँडो कूटनीतिक सम्बन्ध स्थापनाका लागि चीनका तर्फबाट अझ बढी प्रयत्न आवश्यक छ। यस्तै बेजिङले सिक्किम बारेको आफ्नो पूर्ववत धारणामा पुनर्विचार गर्नुपर्छ। चीनले सन् 2003 देखि सिक्किमको भारतमा विलयलाई मान्यता दिए पनि अहिलेको सीमा विवाद मामिलामा आफ्नो धारणा पुनर्विचार गर्नु आवश्यक छ। अहिले पनि सिक्किम स्वतन्त्र राज्य हुनुपर्छ भन्दै आफ्नो इतिहासप्रति गौरव गर्नेहरू छन्। उनीहरू बाहिरी विश्व दुनियाँले सिक्किमलाई कसरी हेर्छ भनेर संवेदनशील छन्। चिनिया समाजमा जबसम्म सिक्किम स्वतन्त्रताको समर्थक आवाज रहन्छ, तबसम्म सिक्किम स्वतन्त्रताका हिमायतीको आन्दोलन फैलिन्छ र दन्किरहन्छ। विगतमा सधैँ भारतले प्रयोग गर्ने दलाई लामा कार्डका रूपमा चीन चिन्तित रहने गर्थ्यो, तर यो कार्ड अति प्रयोग भई काम नलाग्ने भइसकेको छ। यसले अब तिब्बत बारेमा प्रश्नमा चीनलाई आफ्नो अतिरिक्त असर पार्न सक्ने छैन। यदि भारतका संवेदनशील मुद्दामा बेजिङले अबका दिनमा आफ्नो अडान परिवर्तन गर्न सक्यो भने दिल्लीसँग व्यवहार गर्दा चीनलाई त्यो बलियो कार्ड हुन सक्छ। केही निश्चित शर्तहरूमा भुटान र सिक्किममा भारत विरोधी घटनाहरू देखिन सक्नेछन्, जसले भारतको पहिलेदेखि नै अस्थिर उत्तर पूर्वी क्षेत्र र दक्षिणी हिमाली भू राजनीतिको पुनर्लेखनको मुद्दालाई नै नकारात्मक असर पार्नेछ। चीन भारत सम्बन्ध जटिल छ। बेजिङ आफू शक्तिशाली भए पनि दिल्लीसँग भिड्न चाहिरहेको छैन। तथापि चीनसँग भारतलाई उत्तेजित हुनबाट रोक्न पर्याप्त उपाय हुनुपर्छ। यो सामग्री हामीले ग्लोबल टाइम्स अनलाइनबाट साभार गरेका हौं। तपाईलाई आजको जानकारी कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।